यो गाइस दर्शन नमस्ते अनदर भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। आज मेरो डे ड्युटी चाहिँ इन भएर फेरि आज नाइट ड्युटी स्टार्ट हुँदैछ। अब नाइट ड्युटीमा बाटोमा जाने क्रममा यसो सानो भ्लग बनाउँदैछु। अब तपाईँहरूले धेरैजनाले जिज्ञासा गर्नुभयो यहाँ स्यालेरी कति छ के छ, सबैको त बारेमा मैले डिटेल रूपमा भनिसकेँ। आज अब म बेलारुस कसरी आएँ र मेरो बेलारुसको जर्नी कस्तो रह्यो त हो यो बारेमा चाहिँ म कुरा गर्दैछु। सुरुमा भन्नुपर्दा मैले एजेन्सीलाई अब मेन पावरलाई पासपोर्ट बुझाएको लगभग 26 दिनभित्र मेरो वर्क पर्मिट आयो। अब वर्क पर्मिट आउँदाखेरि विभिन्न शङ्का उपशङ्काहरू पैदा भए। अब यहाँको बेलारुसको वर्क पर्मिट र अरू देशको वर्क पर्मिट अलिक डिफ्रेन्ट हुँदो रहेछ फरक। अनि त्यसपछि मान्छेहरूले त फेक हो भन्ने लागे, कतिले के भने। अनि त्यसपछि हुँदै गर्दा मैले चाहिँ त्यस्तो सोचिनँ, ल ठिक छ भनेर एउटा मान्छेलाई एउटा विश्वास पनि गर्नु, विश्वासमा चलेँ। अनि त्यसपछि मेरो प्रोसेसिङको यात्रा रह्यो। अनि त्यसपछि मलाई इन्डिया लगभग वर्क पर्मिट आएको 10-15 दिनभित्र हामी इन्डिया गयो। इन्डिया जाँदाखेरि सुरुमा हामीलाई प्लेनमा लग्यो, अब टाइम थिएन धेरै, त्यो कारणले हामी प्लेनमा गयो। अनि गएर भोलिपल्ट एमबिसीको फेस गर्नुपर्ने थियो। एमबिसी फेस गर्दाखेरि तपाईँको चाहिँ हाम्रो त डकुमेन्टै कम्प्लिट भएको रहेछन्। अब यहाँ होटेलको बुकिङ गरेर होटेलमा अब त्यो होस्टेलको सबै व्यवस्था पनि त्यो हालेको रहन्छ, त्यसले गर्दा फेरि हामी फर्किनु पऱ्यो। हामी लगभग त्यसपछि हामी नेपाल आयौँ। फेरि आएको 25 दिनभित्र फेरि बोलायो हामीलाई। अनि 25 दिनपछि फेरि आएर हामीले तपाईँको फेरि बनायौँ, फेरि आए गयौँ, इन्डिया गयौँ, बसमा गयौँ। अनि गएर अब फेरि उहाँ गइयो। जाँदाखेरि 11 तारिकको हाम्रो भिजा पासको डेट थियो। अनि 11 तारिक पनि फेरि काम मिलेन, नमिलेपछि फेरि 11 तारिकको सरेर 13 तारिक बनायो। अनि 13 तारिकमा चाहिँ हामीले पुरै तपाईँको गऱ्यौँ, सबै भयो। अब त्यसको डकुमेन्टहरू पेस गरियो, हल्का केही कुराहरू पनि सोध्यो, त्यस्तो गाह्रो हुँदैन, इन्टरभ्यू पनि लिँदैन बेला सुहाउँदाखेरि त भन्नु। अनि त्यसपछि हामी तपाईँको भोलिपल्ट हामीलाई अनि पैसा तिर्नु पर्ने रहेछ, लगभग समथिङ 10,000-12,000 कति आइसक्यो त्यहाँ तिरियो एमबिसीको चार्ज। अनि त्यसपछि भोलिपल्ट हामीलाई बोलायो। अनि भोलिपल्ट हामी चाहिँ भिसा कलेक्ट गर्न गयौँ, भिसा पनि लाग्यो भोलिपल्टै लाग्यो। अब हामीभन्दा पछि गर्ने साथीहरूको त हामीभन्दा त्यो भिसा एप्लाई गरेको दिनमै एमबिसीमा दिएको दिनमै भिसा लाग्यो। अनि त्यो हुँदै गर्दा आइयो, आएर सुरुमा अहिले त पुरै होस्टेल कम्प्लिट भइसकेको छ पहिलाको सोच्ने। पहिला हामीलाई आएर त लगभग तपाईँको धेरै दिनै 17-18 दिनै होटेलमा राख्यो। अब होटेलमा बाहिर खानुपर्ने गर्दाखेरि नेपालबाट पैसा ल्याएको पैसाहरू त धेरै नै खर्च भयो सबै। अब कति साथीहरूले त बचाए पनि पैसा, र तर हामीले त्यसरी बचाउन सकेन। अनि हुँदै गर्दामा अनि फेरि त्यहाँ होटेलमा पनि अब कति दिन राख्यो, लगभग 15-16 दिन राखेपछि फेरि होस्टेल रेडी भएछ। अनि होस्टेलमा ल्याएर राख्यो। अब त्यसपछि काम त हुँ, होस्टेलबाटै जोइन भएर काममा आउने जाने त भइसकेको थियो। अनि काममा आउने जाने गरियो। अनि त्यसपछि तपाईँको त्यही हो, अब एकदमै त्यतिखेर हामी आउँदा त तपाईँको यात्रा अब एकदम चिसो, अब नेपालबाट आउँदा त गर्मी नै थियो भदौको महिनामा। अनि तपाईँको एकदमै चिसो, अनि यहाँ त एकदम अब पातलो लुगा लाएर आएको, एयरपोर्टमा लुकलुक घुमायो, त्यसपछि एकदम चिसो लाग्यो। अब नेपालमा त त्यस्तो माइनसमा त डिग्री त तापक्रम हाम्रो हामी बस्ने ठाउँतिर त हुँदैन, भए पनि प्लसमै हुन्छ नि त जति भए पनि। अनि यहाँ त पछि हिउँ पर्दै गयो, हिउँ पर्दाखेरि त बहुतै चिसो हुन्छ यहाँ एकदम। त्यही भएर लुगाहरू चाहिँ एकदम बाक्लो र लुगा ल्याउन चाहिँ म अनुरोध गर्छु तपाईँहरूलाई। अब यस्तै छ मौसम, अलिकति अहिले चाहिँ तिनखेर हल्का केही मात्रामा गर्मी भए पनि अब लगभग बिहान बेलुका चाहिँ तपाईँको एकदमै जाडो हुन्छ। त्यही हो अहिले बाटोमा जाने क्रममा स्याउहरूको यो घरहरू साइडमा चाहिँ घरहरू छन् मान्छेहरूको, अनि साइडमा उनीहरूको बङ्ग जतासुकै हेऱ्यो स्याउ नै स्याउ छ, स्याउका बोटहरू। अब स्याउ अब त निक्री पनि लाग्यो, लगभगकै हो धेरै झरेर जाँदो रहेछ। जस्तै हामीले खाना मिल्छ मजाले, तर स्याउ त्यति खासै मलाई चाहिँ धेरै मन नपर्ने भएको कारणले मैले खासै धेरै स्याउ खान्न।
त्यही हो अब साथीहरू, ओखरहरू पनि टन्नै हुँदो रहेछ यहाँ, ओखरहरूको बोट, स्याउ, फलफुलहरू चाहिँ जे होस् धेरै, आलु पोखरा, आरु आरु तपाईँको 20 थरीभन्दामा बढीको आरुहरू हुन्छ यहाँ। अब तपाईँको त्यही हो फलफुलहरू सबै, अब यस्तै छ बेलारुसमा बसी बसाइ अब चलिरहेकै छ। अब यहाँबाट अब जानलाई, बाहिर जानलाई पनि धेरै गाह्रो छ। अब सबै सोचेर के सोचेर आउँछ नि के हुन्छ भन्ने पत्तै हुँदैन साथीहरू। अब तपाईँको हामीले त सोचेर आएका थियौँ यहाँबाट, अब मिल्यो भने प्रोसेस गरेरै, नमिल्यो भने भिसा लगाएरै, मिल्यो भने नमिल्यो पनि भागेर जाने सोचले आएको। भागेर जाने त धेरै गाह्रो छ, इम्पोसिबल। मान्छेहरूले अब धेरै त यहाँबाट भागेर जान मिल्छ, तिमीहरू 1-2 वर्ष काम गरेपछि भनेर एजेन्टहरूले पुरै विश्वास दिलाउँछ, भिसा लगाइदिन्छु भन्छ, अनेक भन्छ। धेरै गाह्रो छ साथीहरू त्यसको लागि धेरै गाह्रो छ, त्योभन्दा पनि धेरै गाह्रो। अझै यो वारले गर्दाखेरि त यहाँबाट जानै मिल्दैन भन्दै नि हुन्छ, अब मान्छेले त जान मिल्छ भन्छ, यस्तो भन्छ, तर एकदम गाह्रो छ जानलाई यहाँबाट, बरबर धेरै टाइट छ। अब हाम्रो त्यही सिलसिलामा हाम्रो साथीहरू 4 जना नेपाल गएको थिए, भागेर उता जर्मन जाने प्लानमा चाहिँ गएको थिए। उनीहरूलाई पछि नसकेर, टङ्कीले नसकेर रुममा आएपछि होस्टेलमा बसे 20-22 दिन, कम्पनीले फेरि काम दियो लगाए, त्यसपछि उनीहरूलाई डिपोर्ट गरिदियो नेपाल। अब यस्तै छ, भागेर जान सोचेको जस्तो छैन, एकदम गाह्रो छ। त्यसैले अब सबै कुरा सोच विचार गरेर आउनुहोला, सकभर पैसा चाहिँ अलि थोरै तिरेर आउनुहोला। अब यही हो, अरू अब खास कुराहरू मैले धेरै गरिरहेको छु, अब फेरि आउने दिनमा तपाईँहरूको गर्नुभएको क्वेसनको आन्सर दिने नै छु अवश्य पनि। अब मलाई मेरो इन्स्टाग्राम आइडी अधिकारी प्रकाश 1 चाहिँ एड गरेर सबै कुरा अब त्यहाँ पनि म्यासेज गर्न सक्नुहुन्छ। अब नभए पनि मैले पहिलाको भ्लगरमा मेरो वाट्सएप नम्बरहरू दिएको छु, नेपालको वाट्सएप नम्बर होइन कि, यहाँ बेलारुसको वाट्सएप नम्बर दिएको छु, त्यो हेरेर पनि त्यसमा पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ। अब त्यही हो साथीहरू, राम्रोसँग बस्नुहोला, अब एकचोटि सोच विचार गरेर आउनुहोला, पैसा धेरै दिएर चाहिँ नआउनुहोला भन्छु। त्यही हो र धन्यवाद मेरो साथीहरू, फेरि पनि भेटौँला अर्को भ्लगमा।